म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु यो लडाइँ हामी सबैको लडाइँ हो झन्डै सात दशकदेखि हामीले झन्डै सत्तरी वर्ष लामो कहिले सशस्त्र कहिले शान्तिपूर्ण कहिले जनयुद्ध कहिले जनआन्दोलनको प्रक्रिया हुँदै अन्तत अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि संविधान सभाद्वारा संविधान बनाउने विधि संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गऱ्यौँ र त्यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान यो दुवै नै अहिलेसम्म नेपाली जनताले नेपालका जनताका हजारौँ छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो सत्तरी वर्ष लामो सङ्घर्षको परिणाम हो तर मानिसहरूले सोचेका थिए जति बेला हामीले गठबन्धनको घोषणा गऱ्यौँ पार्टी एकताको घोषणा गऱ्यौँ त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि यो गठबन्धन र पार्टी एकताको सङ्कल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ हामी कहाँ राजनैतिक स्थायित्वको एउटा नयाँ युगको प्रारम्भ हुनेछ विकास र समृद्धिको सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ समाजवाद निर्माण गर्ने समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ यो भरोसा भरोसा नेपाली जनताले हामीमाथि लिएको थियो म नेपाली जनताको अगाडि आज उभिएर तिन वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट सत्तरी वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा म वस्तु तपाईँहरूसँग थोरै क्षमा याचना गर्न चाहन्छु मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको मलाई लागेको मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन बैलगाडावाला सिद्धान्त बैलगाडाबाट चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो उहाँ सङ्घीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो हुरी आयो मैले पनि मानिदिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो उहाँको मनले चाहिँ मानेको थिएन तर आँधी हुरी जनताको आयो आन्दोलनको विशाल महासागर आयो उहाँ त्यसैमा बगिदिएँ भन्नुहुन्थ्यो उहाँले तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ उहाँ हिजकै गणतन्त्र विरोधी सङ्घीयता विरोधी धर्मनिरपेक्षता विरोधी समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी ने दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सचिए होला भन्थान्यौँ तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमायाचना पनि भन्न चाहन्छु यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ तपाईँहरू सबैलाई था थाहा भइसकेकै छ मभन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ र अनि कमरेड झलनाथ खनाल र कमरेड माधव कुमार नेपालले धेरै कुरा राखिसक्नु भएको छ समय घर्किँदै पनि छ म लामो व्याख्या गर्न सम्भव देखिरहेको छैन तर मैले केही कुरा भन्नै पर्छ पहिलो कुरा त कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता त्यसको विधि विधान किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको मार्सवाद लेनिनवादप्रति समाजवादप्रति कम्युनिस्ट पार्टीको विधानप्रति विधि पद्धतिप्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो अर्को उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ कमेडहरू र मित्रहरू अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म भावना र अक्षरका विरुद्ध छ त्यस कारण मैले के भन्छु भने अहिले जबरजस्ती भनिएको छ हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार हुँदै नभएको व्यवस्था लाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ सदन भङ्ग भएको छैन हामी मान्ने सदस्यहरू अहिले पनि जीवित छौँ मैले भन्ने गरेको छु भङ्ग भएको त केपी ओलीको सरकार हो संविधान विरोधी काम गरेर केपी ओलीले आफूले आफूलाई विघटन गराएका छन् केपी ओलीले इतिहासमा कलङ्कको टिका लगाएका छन् त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन् लोकतन्त्रमाथि मैले घात गरेँ आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन् नेपाली जनताले उनलाई क्षमा दिने छैनन् प्रतिक्रान्तिकारीहरू प्रतिक्रियावादीहरू र गलत प्रवृत्तिका मान्छेहरू जाल झेल षड्यन्त्र विधि पद्धति बाहिर अँध्यारा कुनामा राति राति चाहिँ के के हुन् के के का बैठक भएको पनि सुनेको छु मैले आज चाहिँ भन्दिनँ अर्को दिन भनौँला तपाईँहरूलाई कस्ता कस्ता मान्छेका बैठक बसेका रहेछन् भन्ने कुरा पनि उनीहरू त्यसो गर्दा रहेछन् हामी दिउनको उज्यालोमा खुल्लम खुल्ला सिधा सिधा पारदर्शी तरिकाले जनतासँग वार्ता गर्छौँ हामी यही हो फरक केपी र हाम्रो फरक त्यहाँ छ हामी सिधा सिधा भनिराखेका छौँ र पार्टीको वैधानिकताको कुरा र सूर्य चुनाव चिन्हको कुरा यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ सत्तरी पर्सेन्ट भएको पार्टी नहुने अनि सयको वरिपरि बसेर बाह्र सय बनाए भनेर नौटङ्की गर्ने त्यो पनि कहीँ छलफल छलफल छैन कहीँ छलफल छैन एकजना व्यक्तिले बाह्र सय भन्छ बाह्र सय हुने यस्तो पनि हुन्छ दुनियाँमा कहीँ कम्युनिस्ट सिद्धान्त पद्धति विधि एकजनाको सनकमा संसदभङ्ग सनकमा चाहिँ चुनावको घोषणा सनकमा चाहिँ बाह्र सय एकजनाले सिधै त्यही कहीँ छलफल छैन त्यस कारण कम्युनिटहरू यो ऐतिहासिक क्षण हो हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सचिन्छ मैले बुझ्दा सडकले नै हो सच्याउने जनताले नै हो सच्याउने अरू कुरा पनि हामी गरौँला अदालतसँग हामीले सम्मान गर्ने हो अदालतलाई सम्मान बाहेक केही गर्न मिल्दैन हामी गर्दैनौँ पनि हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउने छ भनेर भरोसा गर्छौँ हामी तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो अरूमाथि होइन जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो त्यस कारण हामी आन्दोलनको यो अभियानमा छौँ कमलहरू र मित्रहरू के धेरै दिन लाग्दैन अब कतिपय मानिसहरूलाई अहिले कम्युनिस्ट पार्टी विभाजित भएको मध्यावधि भइहालिदियो भने त हामीले चुनाव जितिहालिन्छ नि भनेर अलिअलि सपना देख्न खोजेको कुरा नि सुनिन्छ म ती साथीहरूलाई त्यस्तो सपना नदेख्नु त्यो दुस्स्वप्न हो भन्ने ठान्छु म चाहिँ यो हुनेवाला चुनावको घोषणा भएकै होइन यति तथ्यहरू भन्दा भन्दै पनि भ्रममा परियो भने हामी त हामी बर्बाद हुन्छौँ नेपाल बर्बाद हुन्छ यो चुनाव गर्नलाई घोषणा भएकै होइन स्वयं केपी ओलीलाई भरोसा छैन अस्ति भएका कुरा मैले थाहा पाइसकेको छु चु। चुनाव त हुँदैन त्यति बेला जबरजस्ती लाने हो भन्ने छ उहाँहरूको योजना म साथीहरू जसलाई ला लोभ लाएछ नि हामी जित्छौँ कि भन्ने भ्रममा नपर्न अपिल गर्दछु चु। हुनेवाला चुनावको घोषणा गरेको होइन हुनेवाला हो भने त अर्को अध्यक्षले पाँच मिनट पन्ध्र मिनट कुरा गरेर पार्टी एकता नै बचाउँ संसद नै बचाउँ भन्दाखेरि हुँदाखाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन् केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो उनी गोटी भएको उनी फेरि वैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन नेपालको ने ने राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ हुनेवाला त्यही छ हुनेवाला त्यही छ हेर्नु होला अनि उनीले नै चाहिँ श्रीतिन महाराज धिराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल आजको नेपालमा आजको विश्वमा हुनेवाला त्यो त्योदेखि चुनावको चाहिँ त्यस खालको सपना मैले फेरि त्यस्ता साथीहरूलाई भन्ने गरेको छु हाम्रो पार्टी त विभाजन भइ नै हाल्यो अब संसद पुनस्थापना भएर चुनाव गरे पनि ती साथीहरूले कम्युनिस्ट पार्टी फुटेको बेला हामीले चुनाव जित्छौँ भने त फुटे त नै हाल्यो अब तपाईँ जित्नु होला नि त चुनाव संसद पुनस्थापना भयो भने दुई वर्षपछि त चुनाव हुनु नै छ एक वर्षपछि त स्थानीय चुनाव सुरु हुने वाला छ कम्युनिस्ट पार्टी त नै हाल्यो त्यसपछि तपाईँ त ढुक्क बसे भयो नि त अनि यो लोकतन्त्रमाथि भएको यत्रो घात संविधानमाथि भएको तपाईँ हामी मिलेर बनाएको होइन यो संविधान प्रधानमन्त्रीलाई अधिकार विशेषाधिकार दिन हुन्न भनेर सहमति गरेर लेख्या होइन संविधानमा त्यहाँदेखि संविधान बचाइयो भने पो चुनाव पनि जितिएला जित्नु होला किन आत्तिनुहुन्छ यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा जान्छ संविधान धरापमा जान्छ शान्ति धरापमा जान्छ देशै धरापमा जान्छ यति कुरा त बुझ्न धेरै ठुलो ज्ञान चाहिने जस्तो पनि मलाई त लाग्दैन यो त सजिलै बुझिन्छ सबैले त भनिरहेका छन् ल मानिलिनु एकछिनलाई कल्पना गरौँ ल भै वैशाखमा त हुँदै हुँदैन मङ्सिरमा भयो अरे अर्को वैशाखमा भयो अरे चुनाव भएर के हुन्छ अर्को प्रधानमन्त्रीले पनि भङ्ग गरिदिन्छ त्यसपछि के हुन्छ किन नजिर त बस्ने भने एउटा ऐतिहासिक नजिर प्रधानमन्त्रीले चाह्यो भने जे पनि गर्न पाउने त्यो नजिरमा टेकेर त भोलि हुने प्रधानमन्त्रीले नै फेरि विघटन गरिदिन्छ अनि नेपाल के हुन्छ नेपाली जनताको भाग्य भविष्य के हुन्छ यो कुरा ख्याल गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु सबै राजनीतिक दलहरूको यति बेलाको जिम्मेवारी एक ढिक्का भएर यो असंवैधानिक अलोकतान्त्रिक निरङ्कुश र प्रतिगमनकारी कदम सच्याउने नै हामी सबैको र आम राष्ट नेपाल राष्ट्र र नेपाली जनताको भाग्य भविष्य सुनिश्चितताको आधार हो त्यसकारण म उहाँहरूसँग हातेमालो गर्न उहाँहरूसँग सहकार्य गर्न यसलाई सच्याएर अनि फेरि मिलेर जान म अपिल गर्न चाहन्छु यो मेरो गम्भीर अपिल हो यसलाई गम्भीरतापूर्वक लिइदिन पनि म सबै राजनीतिक दलका नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु